हेलो भाइ, सो आज गिटार लेसन चाहिँ गीतको नाम चाहिँ निश्चल भन्ने गीतको मलाई रिक्वेस्ट आइरहेको थियो कि यसको चाहिँ निशान्त आचार्य ब्रदरले गरेको उसको लेसन दिनु भनेर। यसो एकदम राम्रो गरेको छ, यसमा चाहिँ कन्फ्युजिङ खालको गइरहेको छ। स्ट्रमिङसँग पिकसँग युज गर्ने यसपालि चाहिँ हामी उसको स्टाइलमा चाहिँ यसो यस्तो गइरहेको छ। म स्लोली गरेर तपाईँलाई बुझाउने कोसिस गर्छु। फर्स्टमा के गर्ने, यसलाई समात्ने हामी थर्ड टु डर फिफ्थ स्ट्रिङको एट ए सेकेन्ड फर्स्ट स्ट्रिङको सेकेन्ड फ्रेटमा, र चाहिँ सी ओभर डी गएर छ यसरी समात्ने। अनि स्ट्रमिङ हामी मात्रै यसमा गर्ने, डाउन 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 अप अप डाउन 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 अप गरेर चाहिँ आफूले यस्तो गर्ने हामी यसमा गएन फिफ्थ स्ट्रिङको सेकेन्ड फर्स्ट स्ट्रिङको यसरी वानदेखि चाहिँ थ्रीसम्म स्लाइडिङ गर्ने। तर यसो सिङ्गल स्ट्रम गर्दाखेरि यसरी त्यहाँ मिडल फिङ्गर राख्ने सेकेन्ड स्ट्रिङको, यसरी हामी थर्ड फ्रेटमा यसमा स्ट्रमिङ गर्ने, डाउन डाउन अप गरिदिने। सो यसरी फर्स्ट कस्तो हुन्छ है, यसरी गएर अब स्टार्टिङको फर्स्ट सिक्वेन्स हेर्नु होला है। पहिला सी एट नाइनको मेन सिक्वेन्स के गर्ने, यसरी समात्ने सी एट नाइनको अड। अनि यसमा चाहिँ पहिला म नोट भन्ने कोसिस गर्छु है। यसमा पहिला हामी नोट गर्ने सी एट नाइन, फर्स्ट स्ट्रिङ ओपन फेरि क्लोज, आफ्नो यसैबाट स्लाइडिङ गर्ने यसरी फाइभसम्म ब्याक टु द थ्री गरिदिनुहोस्। यसरी गरेर चाहिँ आफूले सी ओभर डी कर्ड समात्ने, यसरी डी सस टू कर्ड, फेरि डी सस टू कर्डमा के गर्ने, थर्ड स्ट्रिङ ओपन गरेर ह्यामर अन गर्ने, फेरि स्लाइडिङ गर्ने यसरी फोर फाइभसम्म ब्याक टु द थ्रीमा आउने, यसरी थर्ड स्ट्रिङ ओपन यसरी गर्ने जस्तो हुन्छ। गएर आफूले के गर्ने यसमा चाहिँ फेरि डी मेजर कर्ड यसो मात्र सिङ्गल स्ट्रङ, फेरि डी सस फोर कर्ड मात्र यसरी पुल अप गरिदिने, फेरि ब्याक टु सी एट नाइनमा समातेर बजाउने गरिदिने। सो यो चाहिँ मेन नोट कसरी गर्ने हरेक नोट फिलअपसँग। अब यसमा स्ट्रक मात्र हामी डाउन अप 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 गर्दै चाहिँ त्यसो भने भर्खरै तपाईँको नोट भने फिलअप त्यही एप्लाई गर्ने, मात्र डाउन अप डाउन अप स्ट्रङ लस गरेर बजाएर यसरी लस गरेर हामी तिनचोटि रिपिट गर्नुपर्छ। हामी तिनचोटि रिपिट गरिदिने, अनि त्यो लास्टमा एन्डिङ गर्दाखेरि सी एट नाइन कर्छु सिकाएको मलाई ठ्याक्क रिपिट गर्ने फर्स्टमा, यसरी गएर चाहिँ अब डी सस टूमा लस गरेर बजाउने, फेरि थर्ड स्ट्रिङ ओपन गरेर ह्यामर अन, फेरि अब फर्स्ट फिङ्गर फोर्थ फिङ्गर राख्ने फर्स्ट स्ट्रिङको फिफ्थ फ्रेटमा, अब यो फाइभदेखि थ्रीसम्म अफ स्लाइडिङ, फेरि यसै समात्ने हामी ई माइनर सेभेन, अनि यसमा एन्डिङ गर्ने फोर टाइम यसरी। सो देख्ने यसरी गर्दिने हामी यो फोर्थ फर्स्ट सेक्सन है। स्ट्रङ मात्र डाउन अप डाउन अप डाउन अप डाउन अप गरेर त्यो सेकेन्ड टाइममा फेरि रिपिट गर्ने ट्याक टु फर्स्ट सेकेन्ड सी एट नाइनको यसरी रिपिट गर्ने सी एट नाइनमा सेम सी ओभर डी, फेरि डी सस टूमा चाहिँ लामो बजाउने, सो देख म थर्ड स्ट्रिङको फोर अट पुल अप पनि गरिदिहाल्ने लास्ट टाइम यसरी पुल अप गरेर चाहिँ आफ्री यसमा अर्को गएर चाहिँ सी एट नाइन यसरी समात्ने ओपनमा फर्स्ट स्ट्रिङ ओपन राखेर, त्यसपछि यस्तो गइरहेको छ फेरि ई माइनर सेभेनसम्म त फेरि यसरी नै,
फर्स्ट स्ट्रिंग को 3 2 अनि ओपन पुल अप गर्ने यसरी जस्तो चाहिँ यो पार्ट छ गएर चाहिँ रिपिट गर्ने सी एड 9 फेरि फोर्थ थिङ एड गर्ने फर्स्ट स्ट्रिङ फिफ्थ रेटमा फेरि ई माइनर 7 यसरी फुल समात्ने फेरि बी ओभर डी समात्ने फेरि यसरी नै फेरि फर्स्ट स्ट्रिङ को 3 2 अनि ओपन गरिदिने यसरी सुन्नुहोस् सेकेन्ड टाइममा फिर रिपीट में सी एड 9 ई माइनर 7 समाते इसी अनि सेकंड स्ट्रिंग ओपन और एंडिंग कर देन लास्ट में इसी एंडिंग भएर आको छ है सो यो टोटल पार्ट छ स्टार्टिंग बाट म बजाउँछु मजाले हेर्नुस् है सो याद गर्नु स्ट्रिङ मात्र हामी डाउन अप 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 गर्दै नोट चाहिँ सिफ्टिङ गर्दै बजाउँछ स्लोली गर्दै मजाले हेरेर प्र्याक्टिस गर्नुहोस् होला किप प्र्याक्टिसिङ किप प्लेइङ एन्ड डोन्ट फर्गेट टु लाइक सेयर एन्ड सब्सक्राइब